जयमसी मण्डली र जति पनि सुनेर बस्नुभएका सम्पूर्ण देश विदेशबाट हामीसँग जोडिनुभएका सम्पूर्ण ख्रिस्टीय जनहरूमा जयमसी अनि अभिवादन। आउनुहोस् आजको वचन हामी नयाँ करार दोस्रो कोरिन्थीको 5 अध्यायको विशेष गरेर 17 पदलाई लिएका छौँ। वचनमा जानुभन्दा अघि यदि बाइबल खोलेर तपाईँले आफ्नो सामु राख्नुभयो भने तपाईँलाई वचन सुन्नको लागि सजिलो हुनेछ। आउनुहोस् प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यस समय फेरि पनि हामी तपाईँका मानिस, तपाईँको वचनको वरिपरि भेला भएका छौँ। हामीलाई सुन्न बुझ्न तपाईँको पवित्र आत्माद्वारा सहयोग गर्नुहोस्। हे परमप्रभु, मेरा चट्टान, मेरा उद्धारक, मेरा मुखका शब्द र मेरो हृदयको ध्यान तपाईँको दृष्टिमा ग्रहण योग्य हो। येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा आमेन। प्रियहरू, आज मैले शीर्षक लिएको छु नयाँ सृष्टि, ख्रीष्टमा नयाँ सृष्टि। 5 अध्याय दोस्रो कोरिन्थी 5 अध्यायको 17 पदमा लेखिएको छ, यस कारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। यहाँनिर हामीले के देख्छौँ त भन्नुहुन्छ भनेदेखि कोही ख्रीष्टमा छ भनेदेखि त्यो चाहिँ नयाँ सृष्टि हो भनेपछि त्यहाँ पुरानो सृष्टिको पनि कुरा आउँछ। किनभनेदेखि पछाडिपट्टि गएर हामीले हेऱ्यौँ भनेदेखि पुरानो बिति गएको छ। सो पुरानो सृष्टि चाहिँ कसमा छ त भन्ने एउटा प्रश्न हामीलाई आउन सक्छ, होइन? हामी त्यो प्रश्नको उत्तरलाई हेर्ने नै छौँ। र त्योभन्दा अगाडि हामीले यो कुरा थाहा पाउनु पर्ने हुन्छ कि हामी जतिले ख्रीष्टमा विश्वास गरेका छौँ हामी नयाँ सृष्टि हौँ। र पुरानो सृष्टि भनेको चाहिँ मानवहरूको कुरा गर्दाखेरि चाहिँ मानवहरू पुरानो आदममा छन् र जति पनि ख्रीष्टमा विश्वास गरेका मानिसहरू छन् उनीहरू चाहिँ आदमबाट ख्रीष्टमा सारिएको छ। र आदमबाट ख्रीष्टमा सारिएका मानिसहरूलाई चाहिँ नयाँ सृष्टि भनेर बाइबलले भन्दछ। अनि यो कुरामा एउटा प्रश्न के आउँछ त भन्नुहुन्छ भनेदेखि कसरी यो हुन सक्छ, कसरी एउटा पुरानो सृष्टि नयाँ सृष्टि हुन सक्छ त? किनकि म त पुरानै मान्छे छु, हो कि होइन? मैले जन्मिँदैखेरि ख्रीष्टलाई पाएर जन्मेको होइन, म हुर्के पछाडि मैले ख्रीष्टलाई पाएको हुँ। त्यसो भएदेखि म नयाँ हुन कसरी सम्भव छ त? एउटा पुरानो मान्छे नयाँ हुन कसरी सम्भव छ त? निकोदेमसले प्रश्न सोधेको तपाईँहरूलाई थाहा छ होला। यूहन्नाको पुस्तकमा निकोदेमसले जब ख्रीष्ट येशूले निकोदेमसलाई यदि कोही नयाँ गरेर जन्मेन भनेदेखि उसले परमेश्वर राज्य देख्न सक्दैन भनेर भन्नुभयो, तब निकोदेमसले यो प्रश्न गरे, कसरी के बुढो भइसकेको मान्छे फेरि पनि आमाको गर्भमा पस्न सक्छ र पसेर जन्म लिन सक्छ र? अनि निकोदेमसको उत्तरमा ख्रीष्ट प्रभुले भन्नुभयो, जो पानी र आत्माले, ध्यान दिनु होला है, एकछिन मसँग रहनु होला, 40 मिनटको समय। अब म केही रहस्यका कुरा गर्दैछु, यो पानी र आत्माको रहस्यका कुराहरू गर्दैछु। मान्छे कसरी ख्रीष्टमा नयाँ हुन्छ भन्ने कुरा गर्दैछु। त्यसै कारणले गर्दाखेरि आफूले तपाईँको सम्पूर्ण ध्यान आकर्षण चाहन्छु म एकछिन, नभएदेखि तपाईँले अलिकति पनि छुटाउनु भयो भने बुझ्न गाह्रो हुन्छ। अनि ख्रीष्ट प्रभुले भन्नुभयो, मानिस जबसम्म पानी र आत्माले जन्मिँदैन तबसम्म परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैन। हो, सो त्यसो भनेदेखि पानी र आत्माले एउटा नयाँ हुनको लागि ठुलो भूमिका खेल्छ मानिसको जीवनमा भन्ने कुरा हामीले बुझ्नु पर्यो, हो कि होइन भन्नु त? एउटा पुरानो मान्छे, आदममा भएको मान्छे ख्रीष्टमा नयाँ हुनको लागि पानी र पवित्र आत्मा परमेश्वरले पानी र पवित्र आत्मा परमेश्वरले ठुलो भूमिका खेलेको छ हाम्रो जीवनमा भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अब यो बुझ्नको लागि अझै सजिलो हुनको लागि चाहिँ म तपाईहरुलाई सिधै
कहाँ लान्छु त भन्नुहुन्छ भने उत्पत्तिमा लान्छु, उत्पत्ति 1 अध्यायमा लान्छु। अनि यो उत्पत्ति 1 अध्याय हामीहरूले बुझिसकेपछि हामीहरूलाई नयाँ गरेर जन्मिनु भन्ने के रहेछ भन्ने कुरा हामीहरूले बुझ्न सजिलो हुनेछ। उत्पत्ति 1 अध्यायको 1 पदमा भनिएको छ, परमेश्वरले आदिमा परमेश्वरले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो। अनि त्यहाँबाट पवित्र आत्मा चाहिँ अथाह समुद्रमाथि परिभ्रमण गर्नुहुन्थ्यो। पानी, पवित्र आत्मा। सो परमेश्वरले स्वर्ग र पृथ्वी सृष्टि गर्नु भइसकेपछि त्यहाँनिर पानी पाउँछौँ, हामीहरूले अन्धकार पाउँछौँ। अनि त्यो अन्धकारमा चाहिँ पवित्र आत्मा परिभ्रमण गर्नुभएको कुरा उत्पत्ति 1 अध्यायमा गरिएको छ। अनि त्यहाँबाट जब परमेश्वरले उज्यालो होस् भन्नुभयो अनि उज्यालो भयो। अनि उज्यालो भइसकेपछि तपाईँ र मैले हेर्दै हेर्दै गयौँ भने के देख्छौँ त भन्दाखेरि एउटा आमाको गर्भबाट एउटा बच्चालाई बाहिर निकाले जस्तो। जब एउटा आमाको गर्भमा भएको बच्चा जसरी 9 महिना पुगिसके पछाडि आमाको गर्भबाट निस्किँदाखेरि यदि तपाईँहरूले याद गर्नुभएको छ भने बच्चा एउटा पानी थैलीमा हुन्छ। जब बच्चा निस्किने क्रममा त्यो पानी फुटेर त्यो थैली फुटेर बच्चा निस्किने गर्दछ। सो पानीको एउटा ठुलो भूमिका छ मान्छेको जीवनमा। पानीले अति नै ठुलो भूमिका खेलेको छ, पानी र परमेश्वरको पवित्र आत्माले। हेर्नुहोस् है त। अनि परमेश्वरले उज्यालो होस् भन्नुभयो, उज्यालो भयो। त्यहाँदेखि पछाडि परमेश्वरले के गर्नुभयो, पानीलाई छुट्याएर जमिन निकाल्नुभयो। सो जसरी बच्चा 9 महिना पछाडि आमाको गर्भबाट निस्कन्छ, त्यसै गरेर पानीको गर्भबाट परमेश्वरले संसारलाई सृष्टिमा ल्याउनु भयो। परमेश्वरले सृष्टि गर्नुभयो, एकाएक गरेर त्यहाँदेखि सृष्टि गर्दै आउनुभयो। सो ख्रिस्टमा नयाँ गरी जन्मिनु भनेको के हो त भन्नुहुन्छ भनेदेखि जब हामीले ख्रिस्टमा विश्वास गर्छौँ, परमेश्वरले महान आज्ञामा के आज्ञा दिनुभएको छ, जसले विश्वास गर्छ, ख्रिस्टमा विश्वास गर्नेहरूलाई उहाँले के आज्ञा दिनुभएको छ भन्दाखेरि बत्तिसमा लिनको निम्ति आज्ञा दिनुभएको छ। सो पानीको बत्तिसमा लिनु भनेको चाहिँ के हो त भन्नुहुन्छ भने सिधै उत्पत्तिमा गएर नयाँ सृष्टि जसरी परमेश्वरले गर्नुभयो, पानीबाट जसरी नयाँ सृष्टिको उत्पादन गर्नुभयो, सबै कुराहरू निकाल्नुभयो संसारमा, यो संसार चाहिँ सृष्टि गर्नुभयो है। सो त्यो पहिले पानी, अनि पानीमा पवित्र आत्मा परिभ्रमण गर्नुहुन्थ्यो, अनि त्यसबाट चाहिँ परमेश्वरले अरू कुराहरूको सृष्टि गर्नुभयो। हेर्नुहोस् है त। सो पानीमा जानु भनेको अथवा पानीमा डुब्नु अथवा बत्तिसमा लिनु भनेको चाहिँ के हो त भन्दाखेरि पुरानो संसारलाई चाहिँ पूर्ण रूपले छोड्नु र नयाँ पानीबाट जब बत्तिसमा लिएर व्यक्ति निस्किन्छ, उनीहरू चाहिँ नयाँ सृष्टि जसरी परमेश्वरले उत्पत्तिको पुस्तकमा गर्नुभयो त्यसै गरेर ऊ चाहिँ एउटा पानी र पवित्र आत्माको उसमा चाहिँ उसको नयाँ सृष्टि अथवा नयाँ जन्म हुन्छ ख्रिस्टमा। र मान्छे त्यसरी पानी र आत्माको भूमिकाद्वारा ख्रिस्टमा नयाँ हुन पुग्छ। सो बत्तिसमा भनेको कुनै साधारण कुरो पनि होइन। त्यसैले बत्तिसमा लिनको लागि परमेश्वरले महान आज्ञा दिनुभएको छ। सो त्यसरी चाहिँ जो पनि ख्रिस्टमा छ, ख्रिस्टमा बत्तिसमा लिएको छ, त्यो व्यक्ति चाहिँ नयाँ सृष्टि हो। अनि यहाँनिर पावलले के भन्छ त भन्दाखेरि 17 पदमा हेर्नुहोस्, यस कारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। सो आदममा भएको सबै जब बत्तिसमा लिन्छ, आदममा भएका सबै बितेर जान्छन् र जब पानीबाट निस्किन्छ मानिस चाहिँ एउटा नयाँ ख्रिस्टमा भएर नयाँ जन्म लिएर बाहिर आउने गर्दछ। सो एउटा नयाँ सृष्टि भनेको ख्रिस्टमा त्यसरी मानिसहरूलाई परमेश्वरले नयाँ सृष्टि गर्दै हुनुहुन्छ र नयाँ ठाउँमा नयाँ स्वर्गमा लानको लागि चाहिँ उहाँले मानिसहरूलाई नवीकरण गर्दै हुनुहुन्छ ख्रिस्टमा।
सो जति पनि ख्रिस्टमा विश्वास गरेर हामीले जब बत्तिसमा लिन्छौँ, पुराना आदममा भएका कुराहरू चाहिँ हामीले त्याग्छौँ अथवा छोड्छौँ, अथवा पानीमा चाहिँ त्यहाँनिर एउटा गाड्छौँ अनि त्यहाँबाट हामी चाहिँ एउटा नयाँ व्यक्ति भएर ख्रिस्टमा निस्कन्छौँ। अनि यो चाहिँ कसले त भन्नुहुन्छ भने 18 पदमा हेर्नुहोस्। अब यो सब हाम्रो नयाँ जन्म, यो सब परमेश्वरबाट भएको, जसले हामीलाई ख्रिस्टद्वारा आफूसँग मिलापमा ल्याउनु भयो र हामीलाई मिलापको सेवा दिनुभयो। सो परमेश्वरले चाहिँ मिलाप भन्ने बित्तिकै परमेश्वरसँग हामीहरूको चाहिँ सम्बन्ध बिग्रिएको थियो, किनभने आदमले जुन दिन पाप गरे, आदमले पाप गरिसकेपछि हामीहरूको चाहिँ आदमदेखि लिएर आदमका सन्तान सबै मानिसहरूसँग चाहिँ परमेश्वरको सम्बन्ध बिग्रिएको थियो। पापको कारणले गर्दाखेरि एउटा दरार आएको थियो, एउटा पर्खाल बनिएको थियो परमेश्वर र मानिसबीच। र त्यो पर्खाल, त्यो दरारलाई चाहिँ ख्रिस्ट प्रभुले के गर्नुभयो त भन्नुहुन्छ भनेदेखि पुर्नुभयो। र अहिले फेरि पनि उहाँको क्रुसको मृत्युद्वारा चाहिँ हामीहरूको चाहिँ परमेश्वरसँग मिलाप भएको छ। त्यसैले यहाँनिर के भनेको छ त भन्नुहुन्छ भने जो ख्रिस्टमा छ ऊ नयाँ सृष्टि हो, आदममा भएको चाहिँ बितेर गएको छ। अब यहाँनिर म तपाईँहरूलाई अर्को कुरा के भनौँ भनेदेखि परमेश्वरले 2 अध्यायमा हामीहरूले गएर हेऱ्यौँ भन्दा के अरे उत्पत्तिको 1 अध्यायमा गएर हेऱ्यौँ भनेदेखि 26 र 27 पदमा परमेश्वरले आफ्ना आदम र हव्वालाई आफ्नो स्वरूप र प्रतिरूपमा बनाएको पाउँछौँ, सृष्टि गर्नुभएको पाउँछौँ। हेर्नुहोस् है त। तर जब हामी 5 अध्याय उत्पत्ति 5 अध्यायको 1 देखि 3 पदलाई हेर्छौँ, हेर्नु होला तपाईँहरूले भरे उत्पत्ति 5 अध्यायको 1 देखि 3 पदलाई पढ्दाखेरि हामीले यो पाउँछौँ कि परमेश्वरको स्वरूप र प्रतिरूप आदममा मात्रै सीमित रहेको पाउँछौँ। परमेश्वरको स्वरूप र प्रतिरूप आदम र हव्वामा मात्रै सीमित रहेको पाउँछौँ। जब 5 अध्यायमा हामी आइपुग्छौँ, उत्पत्तिको 5 अध्यायमा त्यहाँ के भनिएको छ त भन्दाखेरि आदमले चाहिँ आफ्नै स्वरूपमा एक सन्तान जन्माए, उनको नाम सेत राखियो। सो हामी चाहिँ आदमका फोटोकपी हौ, आदमको स्वरूपमा भएका मानिसहरू। तर आदमको स्वरूप, आदमको फोटोकपी भएको कारणले गर्दाखेरि हामीहरू र परमेश्वरमा चाहिँ दरार आएको थियो। आदमको पापको कारणले गर्दाखेरि हामीहरू बीच, परमेश्वर र हामी बीच चाहिँ सम्बन्ध टुटेको थियो। र त्यो टुटेको सम्बन्ध चाहिँ ख्रिस्ट प्रभु आएर मेलाप गराउनु भयो। कसरी भन्दा हाम्रो पाप चाहिँ उहाँले कल्भरीको क्रुसमा तिर्नुभयो। हाम्रो मोल, हामीहरूमा जति पनि के अरे लागेका आरोपहरू थिए, ती आरोपहरू चाहिँ सबै कल्भरीको क्रुसमा परमेश्वर येशू ख्रिस्टले तिरिदिनु भयो। र हामीहरूसँग पिता परमेश्वरसँग र हामीसँग त्यो बिग्रिएको सम्बन्धलाई फेरि पनि मिलाप गराउनु भयो। हेर्नुहोस् है त। सो त्यसरी चाहिँ परमेश्वरले ख्रिस्टद्वारा तपाईँ र मलाई नयाँ सृष्टि गर्नुभएको छ, एउटा नयाँ जन्म दिनुभएको छ। हेर्नुहोस् है त। त्यसैले पत्रुसले भन्छन् 32मा भनेको मैला पखाल्ने कुरो होइन, एउटा साँच्चै नै एउटा नयाँ जीवनको सुरुवात। जब हामीहरू 32मा लिन्छौँ, वास्तवमै पवित्र आत्माको शक्तिमा हामीहरूले नयाँ जन्म पाउँछौँ। अनि त्यो नयाँ जन्म भनेको चाहिँ एउटा परमेश्वरले हामीहरूलाई दिनुहुने जन्म हो। अनि सो अब हेर्नुहोस् त, हामी जब परमेश्वरबाट नयाँ भइसकेका, तपाईँ ख्रिस्टमा नयाँ जन्मिएका मानिसहरू कस्तो हुनुपर्छ त त्यसो भएदेखि? एउटा नयाँ सृष्टिको स्वभाव कस्तो हुनुपर्छ, अथवा एउटा नयाँ सृष्टिको जीवनशैली कस्तो हुनुपर्छ, अथवा एउटा नयाँ सृष्टिको व्यवहार कस्तो हुनुपर्छ त? एकछिन आउनुहोस् त्यो कुरालाई हामी हेरौँ नजिकबाट। 3 अध्यायको दोस्रो कोरिन्थी 3 अध्यायको 18 पदमा पावलले के भन्छन् त भन्नुहुन्छ भनेदेखि 18 पद म तपाईँहरूको लागि पढ्नेछु। यहाँनिर पावलले भन्छन् 3 अध्यायको 18 पद, हामी सबै घुम्टो हटाइएको मुहारले
प्रभुको महिमाको प्रतिबिम्बित गर्दछौँ। अनि एउटा महिमादेखि अर्को महिमातिर उक्लँदै उहाँको स्वरूपमा बदलिँदै जान्छौँ। अनि यो चाहिँ परमप्रभुबाट यो आउँछ जो आत्मा हुनुहुन्छ। सो एउटा नयाँ भइसकेका मानिसहरूको एउटा स्वभाव, एउटा ख्रिस्टमा नयाँ पारिएका मानिसहरूको स्वभाव भनेको एउटा प्रतिबिम्ब। तपाईँ र मैले चाहिँ यो संसारमा चाहिँ तपाईँ र म चाहिँ को हुँ त भन्दाखेरि ख्रिस्टको प्रतिबिम्बित गर्ने मानिसहरू हौँ। सो प्रतिबिम्बित भनेपछि उहाँको चाहिँ हामीहरूले के गर्छौँ त संसारमा? मानिसले संसारमा परमेश्वर येशू ख्रिस्टलाई त देख्दैनन्, उहाँ स्वर्गीयमा हुनुहुन्छ होइन। तर हामीहरूले त परमेश्वरलाई चाखेका छौँ, हामीहरूले त आफ्नो विश्वासको आँखाले परमेश्वरलाई देखेका छौँ, हो कि होइन भन्नु त? सो हामी चाहिँ उहाँका रिप्रेजेन्टेटिभ हौँ यहाँ संसारमा। एउटा परमेश्वरको लागि चाहिँ एउटा हामीहरू चाहिँ परमेश्वरको प्रतिबिम्ब हौँ। मानिसहरूले चाहिँ हामीहरूलाई देखेर चाहिँ परमेश्वर येशू ख्रिस्टलाई देख्नुपर्ने हुन्छ। हाम्रो व्यवहार, हाम्रो बोलीचाली, हाम्रो जीवनशैली, हरेक कुरामा हेर्नुहोस् है त, एउटा कुरा मात्र होइन, हरेक कुरामा हामीले जे गर्छौँ ती कुराहरूमा चाहिँ परमेश्वर येशू ख्रिस्ट देखिनुपर्ने हुन्छ। त्यसलाई प्रतिबिम्ब भनिन्छ। उहाँको स्वरूपलाई चाहिँ हामीले यो संसारमा चाहिँ मानिसको छेउमा प्रकाशमा ल्याउनु। अनि त्यति मात्रै नभएर त्यो त एउटा हामी प्रतिबिम्ब त भयो, ख्रिस्टका एम्बेसेडर अथवा ख्रिस्टका राजदूतहरू भनेर भनिन्छ। हामी यो संसारमा चाहिँ ख्रिस्टका राजदूतहरू हौँ है। सो मानिसले ख्रिस्टलाई हामीमा देख्नुपर्ने हुन्छ। हेर्नुहोस् है, त्यति मात्रै नभएर पावलले के भन्छन्, निरन्तर उनले भन्छन् अनि एउटा महिमादेखि, ध्यान दिनुलाई, अनि एउटा महिमादेखि अर्को महिमातिर उक्लँदै उहाँको रूपमा बदलिँदै जान्छौँ। वाउ! सो घटेर होइन, हेर्नुहोस् है त, महिमामा हामी जब नयाँ भएर जन्मिन्छौँ त्यो नयाँ जीवन चाहिँ एउटा कस्तो हुन्छ, महिमित जीवन। हामीहरू जब बत्तिसमाबाट निस्किन्छौँ, नयाँ हुन्छौँ, ख्रिस्टमा नयाँ बनाइन्छौँ, त्यतिखेरै चाहिँ एउटा महिमा, परमेश्वरको महिमा हामीहरूमा देखिन्छ। अनि त्यो महिमा चाहिँ नरोकिकन, नघटिकन अझै बढ्दै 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 एउटा महिमादेखि अर्को महिमातिर उक्लँदै उहाँको रूपमा बदलिन्छौँ, ख्रिस्ट येशूको रूपमा बदलिन्छौँ। सो परमेश्वरको सबैभन्दा ठुलो इच्छा के त प्रिय भन्नुहुन्छ भने तपाईँ र मलाई ख्रिस्ट आफ्नो पुत्र जस्तै बनाउनु। एकचोटि आमेन भन्नु त मसँग। यस, त्यहाँभन्दा ठुलो खुसीको कुराहरू के हुन्छ? अनि यो चाहिँ कसले गर्नुहुन्छ त भन्दाखेरि परमप्रभुबाट यो आउँछ जो आत्मा हुनुहुन्छ। सो परमप्रभुले गर्दै हुनुहुन्छ यो काम। हेर्नुहोस् है त। सो हामीहरू यो संसारमा छौँ, एउटा कसको भन्नुहुन्छ भने कसको प्रतिबिम्ब गर्छौँ त भन्दाखेरि ख्रिस्टको। कति उच्च कुरा हो, एकचोटि सोच्नुहोस् त। तपाईँ र म मामुली मान्छे त होइनौँ नि त, तर हामीहरूले जहिले पनि आफूलाई मामुली मान्छे ठानेर हामी त्यो महिमामा बढ्न सकिरहेका छैनौँ। परमेश्वरको अनुग्रह व्यर्थ भइरहेको छ हाम्रो जीवनमा। हेर्नु न, हामीहरूले बुझेर, परमेश्वरको अनुग्रहलाई बुझेर हामी त एउटा जोसिलो, एउटा जोसमा भरिएको मानिस, एउटा ख्रिस्टलाई म जुनै तरिकाले पनि मेरो जीवनमा म प्रतिबिम्ब बन्न चाहन्छु, ख्रिस्टको एउटा फोटोकपी बन्न चाहन्छु यो संसारमा। मान्छेले चाहिँ ख्रिस्टलाई मद्वारा चाहिँ देख्ने व्यक्ति बन्छु भनेर चाहिँ हामीहरूले एउटा ठुलो चुनौतीपूर्णको जीवन जिउनको सट्टा हामीहरू परमेश्वरको अनुग्रहलाई व्यर्थ तुल्याइरहेका छौँ। परमेश्वरले तपाईँ र मलाई त यहाँनिर एउटा ख्रिस्टको प्रतिबिम्ब बनाएर छोड्नु भएको छ र उहाँले चाहिँ हामीहरू भित्र काम गरेर चाहिँ त्यो काम पुरा गर्ने प्रयास गरिराख्नु भएको छ। अनि परमेश्वरले के चाहनुहुन्छ त भन्दाखेरि दिनदिनै, आज, भोलि, पर्सि, निकोर्सी गर्दै गर्दै सधैँभरि तपाईँ र म चाहिँ परमेश्वरको स्वरूपमा बदलिँदै गएको चाहनुहुन्छ। सो एउटा बदलिदो जीवन कस्तो हुन्छ त प्रिय? त्यसो भए बदलिदो जीवन कस्तो हुन्छ र एउटा प्रतिबिम्ब, एउटा प्रतिबिम्ब गर्ने जीवन कस्तो हुन्छ? कसरी यो सम्भव छ त? म आफैमा त सम्भव छैन, अघि नै मैले भनिहालेँ। किनभनेदेखि यो परमेश्वरबाट आउँछ जो आत्मा हुनुहुन्छ। हेर्नुहोस् है त।
सो के यो एउटा प्रतिबिम्ब बन्न परमेश्वरले हामीलाई एक्लो छोड्नु भएको छैन। सो सम्भव छ त? छ भनेदेखि कसरी सम्भव छ त? एकछिन मसँग 6 अध्यायलाई पल्टाउनुहोस्। दोस्रो कोरिन्थी 6 अध्याय 6 अध्यायको 1 पदमा हामीले हेरौँ भनेदेखि पावलले के भन्छन् त भन्दाखेरि परमेश्वरका सहकर्मी भएका हुनाले। वाट? परमेश्वरका सहकर्मी। तपाईँ र म भनेको त परमेश्वरका सहकर्मी हो। सो ख्रिस्टले भन्नुभयो, तपाईँलाई याद छ भनेदेखि, मकामा हो र मेरो जुवाले हो। अथवा अर्को शब्दमा जुवा भनेको दुईटा गोरुलाई हालिन्छ। एउटा जुवा दुईटा गोरु हालिन्छ र एउटा जुवामा दुईटा गोरु नारिन्छ, एउटा गोरु मात्रै हुँदैन। सो ख्रिस्टले के भन्दै हुनुहुन्छ? मेरो जुवाले हो। ओके, तिमीहरू मेरो जुवाले हो। सो ख्रिस्ट एउटा जुवामा ख्रिस्ट हुनुहुन्छ अनि ख्रिस्टले के भन्नुहुन्छ? आऊ मेरो जुवाले हो। सो मसँग नारी हो। अर्को शब्दमा भन्नुपर्दा मसँग नारी हो। सो यहाँनिर पावलले के भन्छन् त भन्नुहुन्छ भने परमेश्वरका सहकर्मी भएका हुनाले। सो हामी परमेश्वरका सहकर्मी हौँ। सो परमेश्वरसँग हामीहरूले काम गर्नुपर्ने हुन्छ। हेर्नु है त। अनि जब हामीहरूले परमेश्वरसँग सहकार्य गरेर काम गर्छौँ अनि परमेश्वरले चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि तपाईँ र मलाई चाहिँ एउटा महिमाबाट अर्को महिमामा के अरे परिवर्तन गर्दै आफ्नो पुत्रमा परिवर्तन गर्ने काम गर्नुहुन्छ। सो परमेश्वर हामी सहकर्मी भएर काम गर्नुपर्ने हुन्छ। जब हामीले सहकर्मी भएर काम गर्छौँ अनि त्यहाँबाट कुनै कुरा पनि असम्भव छ हुँदैन। परमेश्वरलाई कुनै कुरा असम्भव छ त प्रिय? अवश्य पनि छैन, होइन र? सो परमेश्वरसँग जब हामी सहकर्मी भएर काम गर्छौँ, परमेश्वरको पुत्र येशू ख्रिस्ट जस्तै हुन कुनै असम्भवको कुरा होइन। मानिसको लागि मात्रै असम्भव हो, तर परमेश्वरको लागि असम्भव छ। त्यसैले पावलले के भन्छ? परमेश्वरका सहकर्मी भएका हुनाले हामी तिमीहरूलाई बिन्ती गर्छौँ कि उहाँको अनुग्रह व्यर्थ हुन नदेऊ। उहाँको अनुग्रह व्यर्थ हुन नदेऊ। अनि त्यहाँबाट 2 पद, किनभने उहाँ भन्नुहुन्छ, ग्रहणयोग्य समयमा मैले तिम्रो पुकारा सुने र मुक्तिको दिनमा मैले तिमीलाई सहायता गरेँ। देख्दै हुन्छ त? हेर, ग्रहणयोग्य समय अहिले हो, मुक्तिको दिन अहिले हो। सो परमेश्वर तपाईँ र मसँग सहकर्मी भएर चाहिँ काम गर्न चाहनुहुन्छ। सो हामीहरूले पनि परमेश्वरसँग सहकार्य भएर चाहिँ काम गर्नुपर्ने हुन्छ। अनि पवित्र आत्माको शक्तिमा चाहिँ हामीहरूलाई एउटा महिमादेखि अर्को महिमामा उक्लाउँदै लानुहुन्छ र परिवर्तनको मार्गमा डोर्याउनुहुन्छ। अब यहाँनिर व्यावहारिक केही कुराहरू छन् प्रियहरू। जब हामी सहकार्यमा काम गर्छौँ, परमेश्वरसँग जब सहकार्यमा काम गर्छौँ, सहकार्यमा काम गर्दाखेरि भनेको एउटा पार्टीले भनेको कुरा अर्को पार्टीले मान्नुपर्ने हुन्छ। हेर्नुहोस् है त। त्यसै अब परमेश्वर भनेको चाहिँ के हुन्छ त भन्दाखेरि परमेश्वर चाहिँ एउटा परमेश्वर हुनुहुन्छ उहाँ। सो परमेश्वरसँग सहकार्य गर्नु भनेको चाहिँ के हो त भन्दाखेरि परमेश्वरसँग नारिएर परमेश्वरले डोर्याएको बाटोमा हिँड्नु, अथवा परमेश्वरले नगर भनेको काम नगर्नु। किनभनेदेखि परमेश्वरले जुन काम गर्नुहुन्न त्यो काममा जोड नदिनु, त्यसलाई सहकार्य भनिन्छ। त्यसै कारणले गर्दाखेरि पावलले के भन्छन् त भन्नुहुन्छ भने एउटा परमेश्वरको महिमा, एउटा महिमादेखि अर्को महिमामा के अरे उक्लिँदै जानको लागि पावलले यहाँनिर केही व्यावहारिक कुराहरू गर्न हामीहरूलाई अर्ती दिएका छन्। र 14 पदमा 6 अध्यायको 14 दोस्रो कोरिन्थी 6 अध्यायको 14 पदमा आउनुहोस्। उनले के भन्छन् त भन्नुहुन्छ भने अविश्वासीहरूसँग एउटै जुवामा ननारियो। अविश्वासीहरूसँग एउटै जुवामा ननारियो। किन एउटै जुवामा ननारिने? अघि नै मैले भनिहालेँ, जुवामा नारिनु भनेको उनीहरूसँग मिलाप गर्नु है। सो किन अविश्वासीहरूसँग यहाँनिर पावलले जुवामा, एउटै जुवामा ननारिनको लागि भनेका छन्? त्यहाँनिर हेर्दै जानुहोस् है त। किन ननारियो? किनकि धर्म र अधर्मको के साझेदारी हुन्छ? हुँदैन, केही पनि साझेदारी हुँदैन। अथवा अँध्यारोसँग उज्यालोको के सहभागिता हुन्छ? केही पनि सहभागिता हुँदैन। ख्रिस्टको बेलिआलसँग
के सरोकार, त्यो पनि सरोकार हुँदैन, किनभने शैतान र परमेश्वरमा कुनै सरोकार हुँदैन। वा विश्वास गर्नेको विश्वास नगर्नेसँग के समानता हुन्छ? केही पनि हुँदैन, केही समानता हुँदैन। हामीहरूसँग अविश्वासीहरूसँग विश्वासीहरूको केही पनि मिल्दैन। परमेश्वर मिल्नुहुन्न, विश्वास मिल्दैन, हामीहरूको जीवनशैली मिल्दैन, केही पनि मिल्दैन। किनकि हामी नयाँ भएर जन्मेका मानिस भएकाले गर्दाखेरि हामीहरूमा नयाँ नै स्वभावहरू हुन्छ। सो यी कुराहरू केही पनि मिल्दैनन् उनीहरूसँग। अनि त्यहाँबाट मूर्तिहरूसँग परमेश्वरको मन्दिरको के सम्झौता? हामी त परमेश्वरका मन्दिर हो, पवित्र आत्मा तपाईँ र म वास गर्नुहुन्छ। सो उनीहरूसँग हामीहरूको के सम्झौता हुन्छ? केही पनि हुँदैन, केही सम्झौता हुँदैन। सम्झौता हुने कुरा नै आउँदैन। हेर्नुहोस् है त। त्यसैले यो भनेको के हो त भन्नुहुन्छ भने एउटा हामीहरूलाई एउटा महिमादेखि अर्को महिमातिर बढ्न नदिने एउटा कारण हो। तपाईहरुलाई एउटा कुरा भनौँ, आजको दिनमा धेरै हामी क्रिस्चियनहरूलाई हेर्दाखेरि क्रिस्चियनहरूको जीवन कस्तो देखिन्छ त भन्नुहुन्छ भनेदेखि विश्वासीहरूसँग संगति गर्नु अथवा विश्वासीहरूसँग नारिएर हिँड्नु, विश्वासीहरूसँग जुवामा नारिनु भन्दाखेरि पनि क्रिस्चियनहरू अविश्वासीहरूसँग चाहिँ धेरै नारिएको देखिन्छ। अविश्वासीहरूको फोटोकपी गरेको देखिन्छ, अविश्वासीहरूको जस्तो जीवन जिएको देखिन्छ। हेर्नुहोस् है त, दुःखको कुरो किन चाहिँ मानिसले कसरी चाहिँ एउटा क्रिस्चियनले चाहिँ परमेश्वरको अनुग्रहलाई चाहिँ व्यर्थ बनाएका छन् त भन्नुहुन्छ नि, यी यसरी नै गर्नुपर्ने काम नगरेर, ठिक तरिकाले गर्नुपर्ने काम बेठिक तरिकाले गरेर महिमामा उक्लिन सकेको छैन, ख्रिस्ट जस्तै भएर जिउन सकिरहेको छैन। किनभनेदेखि एउटा क्रिस्चियनले एउटा क्रिस्चियनसँग नारिनु पर्ने हुन्छ। हेर्नुहोस् है त, मैले यो भन्न खोजेको होइन प्रियहरू, उनीहरूसँग हामीहरूले मित्रता नै गर्नु हुँदैन भन्न खोजेको होइन। अविश्वासीहरूसँग मित्रता गर्नु हुँदैन न, त्यसो भनेदेखि त कसरी सुसमाचार सुनाउने। तर मित्रता गर्नु अनि त्यहाँबाट एउटा जुवामा नारिनु दुईटा भिन्दै कुरा हो। जुवामा नारिनु भनेको उनीहरूले जे गर्छन् त्यो आफूले पनि गर्नु, उनीहरूले जे खान्छन् त्यो आफूले खानु, उनीहरू जहाँ जान्छन् त्यहाँ आफू पनि जानु, उनीहरूले नगर्ने काम गरे भने आफूले पनि त्यही काम गर्नु, जुवामा नारिनु भनेको। अनि त्यहाँबाट क्रिस्चियनहरूसँग चाहिँ सम्पर्कमै नरहनु। हेर्नुहोस् है त, अनि क्रिस्चियनहरूसँग कुनै सम्बन्धमा नै नरहनु। त्यसो हुने बित्तिकै के हुन्छ त भन्नुहुन्छ भनेदेखि क्रिस्चियनले धार्मिकताको फल फलाउन सकिँदैन। सो जब हामीहरूले अनुग्रह पाएका छौँ भने त्यो अनुग्रहलाई व्यर्थ नहुन दिनको लागि चाहिँ हामीहरूले हाम्रा क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूसँग सम्बन्धित भएर रहनुपर्ने हुन्छ, नारिएर रहनुपर्ने हुन्छ। त्यसै कारणले गर्दाखेरि हामीहरूलाई विभिन्न जस्तो तपाईँको सङ्गतिहरू हामीहरूको लागि अति नै महत्त्वपूर्ण कुरा हो। हामीहरूले पावलले के भन्छन् भन्दाखेरि अविश्वासीहरूसँग एउटा जुवामा ननारियो, किनकि धर्म र अधर्मको के साझेदारी हुन्छ अथवा अँध्यारोसँग उज्यालो के सहभागिता, ख्रिस्टको बेलिआलसँग के सरोकार, वा विश्वास गर्नेहरूको विश्वास नगर्नेसित के समानता, मूर्तिसँग परमेश्वरको मन्दिरको के सम्झौता भनेर चाहिँ यहाँनिर पावलले भनेका छन्। किनभने हामी जीवित परमेश्वरका मन्दिर हौँ, तपाईँ र म जीवित परमेश्वरका मन्दिर हौँ। जसरी परमेश्वरले भन्नुभएको छ, हामी परमेश्वरका मन्दिर भएकाले गर्दाखेरि परमेश्वरले के भन्नुभएको छ भने म तिमीहरूमा वास गर्नेछु र तिमीहरूका बिचमा हिँडडुल गर्नेछु र म तिमीहरूका परमेश्वर हुनेछु अनि तिमीहरू मेरा प्रजा हुनेछौ। अनि यहाँनिर 17 पदमा हेर्नुहोस्, अब परमेश्वरले के भन्नुहुन्छ, यसकारण तिनीहरूका बिचबाट निस्किएर आओ, अविश्वासीको जुवामा नारिन बन्द गर र निस्केर आओ, र तिनीहरूबाट तिमीहरू अलग हो। परमप्रभु भन्नुहुन्छ, अशुद्ध कुरा केही नछौ र म तिमीहरूलाई ग्रहण गर्नेछु।
म तिमीहरूका पिता हुनेछु र तिमीहरू मेरा छोराछोरी हुनेछौ। सर्वशक्तिमान परमप्रभु परमेश्वर भन्नुहुन्छ। प्रियहरू, जुवामा नारिनु, अविश्वासीसँग जुवामा नारिनु भनेको सबैभन्दा घाटा लाग्ने कुरा हो, सबैभन्दा घाटा लाग्ने कुरा हो। त्यसैले हामीहरूले क्रिस्चियनहरूको जुवामा नारिनुपर्छ, क्रिस्चियनहरूसँग जुवामा नारिनुपर्छ। क्रिस्चियनहरूसँग हामीहरूले नजिकको सम्बन्ध स्थापना गर्नुपर्छ। क्रिस्चियनहरूले गर्ने कुराहरू हामीहरूले गर्नुपर्ने हुन्छ। क्रिस्चियनहरू जाने ठाउँमा हामी जानुपर्ने हुन्छ। क्रिस्चियनहरूले गाउने कुराहरू हामीहरूले गाउनुपर्ने हुन्छ। क्रिस्चियनहरूले खाने कुरा हामीहरूले खानुपर्ने हुन्छ। हामीहरूले साँच्चै नै एउटा महिमादेखि अर्को महिमासँग उक्लिनको लागि संसारबाट छुटेर नयाँ सृष्टिसँग जोडिनुपर्ने हुन्छ। दुःखको कुरा के हो त प्रियहरू भन्नुहुन्छ भनेदेखि आज के भइरहेछ, क्रिस्चियनहरूद्वारा अक्रिस्चियनहरू, अविश्वासीहरू ख्रिस्टमा आउनुभन्दा अथवा आकर्षित हुनुभन्दा क्रिस्चियनहरू अक्रिस्चियनहरूसँग आकर्षित भएको हामी पाउँछौँ। दुःखको कुरो होइन भन्नु त। हामीहरूलाई देखेर मानिसहरू ख्रिस्टमा आकर्षित भएर ख्रिस्टमा आउनुपर्ने, तर क्रिस्चियन स्वयं क्रिस्चियनहरू नै चाहिँ अविश्वासीहरूको जस्तो फोटोकपी भएर उनीहरूप्रति आकर्षित भएर उनीहरूसँग चाहिँ जोडिन पुगेका छौँ। कति दुःखको कुरो। हामीहरू प्रतिबिम्ब हुनुपर्ने, एउटा जीवित परमेश्वरको प्रतिबिम्ब हामी हुनुपर्ने, तर हामीहरू उनीहरूसँग आकर्षित भएर उनीहरूसँग नारिएका छौँ। दुःखको कुरो। त्यसैले सोचौँ र फर्क्यौँ। परमेश्वरले भन्नुभयो, यसकारण तिनीहरूका बीचबाट निस्किआ। अनि परमेश्वरले के प्रतिज्ञा गर्नुभयो, म तिमीहरूको पिता हुनेछु र तिमीहरू मेरा छोराछोरी हुनेछौ। प्रियहरू, हामीहरूले परमेश्वरको महिमा प्रतिबिम्ब गर्नुपर्ने हुन्छ। किनभनेदेखि हामीहरूको व्यवहारले पनि मानिसहरूलाई सुसमाचार प्रचार गर्दछ। त्यसैले हामीहरूले सकारात्मक कामलाई अपनाउनु पर्ने हुन्छ, नकारात्मक कुराहरूलाई त्याग्नु पर्ने हुन्छ। त्यसैले आउनुहोस् एकछिन हामी आज यो नयाँ वर्षको अवसरमा एकछिन हामीहरूले हेरौँ, आफ्नो जीवनलाई हेरौँ, आफ्नो जीवनलाई निहालौँ, आफ्नो जीवनलाई जाँचौँ। तपाईँ र मेरो सङ्गति अथवा तपाईँ र मेरो समय कोसँग धेरै बित्ने गर्छ? अविश्वासीहरूसँग अथवा विश्वासीहरूसँग? हामी कोसँग धेर रमाउने गर्छौँ? अविश्वासीहरूसँग, विश्वासीहरूसँग? हामी कोसँग धेर खुसी हुने गर्छौँ? अविश्वासीहरूसँग, विश्वासीहरूसँग? हामी कसको देखासेखी गर्ने गर्छौँ? ख्रिस्टको, अविश्वासीको? हामी कसको पाइलामा हिँडेका छौँ? ख्रिस्टको, अविश्वासीको? हामीहरूलाई कसले आकर्षित गरेको छ? अविश्वासीले अथवा हामीहरूमा हुनुहुने ख्रिस्टले अविश्वासीलाई हामीहरूतिर ख्रिस्टतिर आकर्षित गरेको छ? यी सोच्ने कुरा हो। एकछिन मनन गर्नुहोस्। प्रियहरू, हामीहरूलाई एक्लै छोड्नु भएको छैन परमेश्वरले। पवित्र आत्मा दिनुभएको छ र पवित्र आत्माको शक्तिमा हामी परमेश्वरको प्रतिबिम्ब हुन सक्छौँ र एउटा महिमादेखि अर्को महिमामा बदलिन पनि सक्छौँ र ख्रिस्ट प्रभुको स्वभावलाई सजिलैसँग हामीहरूले परमेश्वरले हामीहरूमा चाहिँ परिवर्तन ल्याउन सक्नुहुन्छ र ख्रिस्ट जस्तो बनाउन सक्नुहुन्छ। त्यसैले हामीहरूले अविश्वासीहरूसँग समय बिताउनुभन्दा हामीहरूले विश्वासीहरूसँग समय बिताउनु पर्ने हुन्छ। अविश्वासीहरूसँग हामीहरूको एउटै मात्रै के हुनुपर्छ त भन्नुहुन्छ भनेदेखि अविश्वासीहरूसँग हामीहरूले राख्नुपर्ने सम्बन्ध एउटा मित्रता के हो त भन्नुहुन्छ भनेदेखि सुसमाचार हो।
सुसमाचार हामीहरूले जब जब हामीहरूलाई के अरे मौका मिल्छ सुसमाचार सुनाउने हामीहरूले सुनाइहाल्नुपर्छ। हामीहरूले उनीहरूलाई छिछि दूर दूर गर्ने पनि होइन, तर उनीहरूसँग सहभागिता अथवा उनीहरूसँग नारिनु चाहिँ हामीहरूले हुँदैन। कुनै पनि कुरामा हामीहरूले नारिनु हुँदैन र नारिने चाहिँ हामीहरूले कोसँग भन्नुहुन्छ भन्दाखेरि ख्रिस्टसँग हो र ख्रिस्टका नयाँ सृष्टि क्रिस्चियनहरूसँग हो। त्यसैले आउनुहोस् यो 2021 सालमा चाहिँ हामीहरू एउटा प्रतिबिम्ब बनाऊ, परमेश्वरको निम्ति यो संसारमा प्रतिबिम्ब बनाऊ, परमेश्वर जस्तै एउटा परमेश्वरको स्वरूपमा परिवर्तन हुनको लागि चाहिँ परमेश्वरसँग प्रार्थना गरौँ र त्यसको चाहिँ उत्कृष्ट इच्छा राखौँ र निरन्तर परमेश्वरलाई भनौँ कि मलाई चाहिँ परिवर्तन गर्नुहोस्। अनि दोस्रो काम हामीहरूले गर्नुपर्ने के हो त भन्नुहुन्छ भनेदेखि 7 अध्यायलाई हेर्नुहोस्। दोस्रो काम क्रिस्चियनहरूले गर्नुपर्ने भनेको आफूलाई शुद्ध तुल्याउनु, निरन्तर शुद्ध तुल्याउनु। यसकारण यहाँनिर पावलले भन्छन्, यसकारण हे प्रिय हो, हामीसित यी प्रतिज्ञा भएका हुनाले शरीर र आत्माको हरेक किसिमको अशुद्धताबाट हामी आफैलाई शुद्ध पारौँ र परमेश्वरको भयमा पवित्रतालाई सिद्धतातर्फ बढाउँदै जाउँ। सो कसरी शुद्ध पार्ने त? आफूलाई कसरी शुद्ध पार्न? हामी आफैले त शुद्ध पार्न सक्दैनौँ। सो शुद्ध पार्ने काम भनेको कसरी हुन्छ त भन्नुहुन्छ भनेदेखि पश्चाताप गरेर। जब हामी पश्चाताप गर्छौँ ख्रिस्टको रगतले चाहिँ हामीलाई शुद्ध पार्नुहुन्छ र ख्रिस्टको रगतले हामीलाई धुनुहुन्छ, पखाल्नुहुन्छ र शुद्ध बनाउनुहुन्छ। सो पश्चातापले भनेको चाहिँ एउटा शुद्ध बनाउनको निम्ति एउटा भूमिका खेल्दछ। त्यसैले जब हामी पश्चाताप गर्छौँ, साँचो हृदयले पश्चाताप गर्छौँ, त्यो पश्चातापले चाहिँ हामीलाई के गर्छ त भन्नुहुन्छ भने शुद्ध परमेश्वरको रगतले चाहिँ शुद्ध बनाउने काम गर्दछ। सो हामीहरूले जब पश्चाताप गरिसक्छौँ, पश्चाताप गरिसके पछाडि चाहिँ हामीहरूको हृदय परिवर्तन हुन्छ। परमेश्वर येशू ख्रिस्टले पवित्र आत्माले चाहिँ त्यो पश्चाताप गर्ने हृदय हामीलाई जब दिनुहुन्छ, हामीहरूको हृदयमा चाहिँ उहाँले काम गर्नुभएको हुन्छ अनि उहाँले त्यो हृदयलाई चाहिँ फेरि फर्काएर चाहिँ परमेश्वरमा ल्याउनुहुन्छ। अनि जब परमेश्वरले ल्याउनुहुन्छ उहाँले चाहिँ त्यो परिवर्तन गरेर ल्याउनु भएको हुन्छ। हेर्नुहोस् है त। अनि त्यहाँबाट त्यो परिवर्तन गरेर ल्याइसके पछाडि चाहिँ उहाँले हामीहरूलाई सही परमेश्वरको मार्गदर्शन देखाउनुहुन्छ र त्यसमा हिँड्नको निम्ति हामीहरूलाई उहाँले सहयोग गर्नुहुनेछ। अनि हामीहरूमा चाहिँ हामी जब उहाँसँग सहकारी, अघि नै मैले सुरुमा भने सहकार्य भएर काम गर्छौँ, तब उहाँले चाहिँ हामीहरूलाई के गर्नुहुन्छ? परमेश्वरको आदरणीय भय हामीहरूको जीवनमा ल्याउनुहुन्छ अनि पवित्रतालाई सिद्धतातर्फ बढाउनको निम्ति उहाँले सहयोग गर्नुहुन्छ। सो अन्त्यमा म तपाईँहरूलाई के भन्छु त प्रियहरू भन्दाखेरि नयाँ सृष्टि, तपाईँ र म भनेको ख्रिस्टमा नयाँ सृष्टि गरिएका मानिसहरू हौँ। हामीहरू ख्रिस्टका राजदूतहरू हौँ। यो संसारमा हामीहरू परमेश्वरका प्रतिबिम्बहरू हौँ। त्यसैले आफूलाई होच्याएर संसारसँग नमिल्नुहोस्। आफूलाई होच्याएर आफू एउटा परमेश्वरले तपाईँलाई यति महान तरिकाले जन्म दिनुभएको मानिस, एउटा परमेश्वरको प्रतिबिम्ब जस्तो मानिस, आफूलाई होच्याएर अविश्वासीहरूसँग ननारिनुहोस्। अनि हेर्नुहोस् तपाईँको जीवनमा परमेश्वरले कसरी काम गर्नुहुन्छ। निस्केर आउनुहोस्। परमेश्वरले जे घृणा गर्नुहुन्छ त्यसलाई घृणा गर्नुहोस्। परमेश्वरले जुन कुरालाई रुचाउनुहुन्न त्यो कुरालाई रुचाउन छोड्नुहोस्। परमेश्वरले जुन कुरालाई मन पराउनुहुन्न त्यो मन पराउन छोड्नुहोस् र परमेश्वरलाई जे इच्छा, परमेश्वरले जे रुचाउनुहुन्छ त्यो कुरालाई रुचाउनुहोस्। जुन कुरालाई प्रेम गर्नुहुन्छ त्यो कुरालाई प्रेम गर्नुहोस्। र म तपाईँलाई भन्दछु, परमेश्वरले तपाईँ र मेरो जीवनमा तपाईँ र मैले सोचेको भन्दा ठुलो काम गर्नुहुनेछ। किन होच्याउनुहुन्छ प्रिय? तपाईँ संसारसँग किन मिल्नुहुन्छ जबकि तपाईँ एउटा परमेश्वरको प्रतिबिम्ब हुनुहुन्छ? तपाईँ परमेश्वरको एउटा राजदूत हुनुहुन्छ। तपाईँ परमेश्वरको एउटा के अरे स्वरूप हुनुहुन्छ। अनि किन संसारसँग झुक्नुहुन्छ? आफूलाई किन संसारसँग झुकाउनुहुन्छ? किन संसारसँग नारिनुहुन्छ? म तपाईँलाई च्यालेन्ज गर्छु, नयाँ सृष्टिहरूसँग नारिनुहोस्, पवित्र आत्मासँग नारिनुहोस्, परमेश्वरसँग नारिनुहोस्। तपाईँको जीवन
अचम्म तरिकाले परिवर्तन हुन्छ। तपाईको जीवनमा परमेश्वरले अचम्म तरिकाले काम गर्नुहुन्छ। तपाईलाई साँच्चै नै एउटा प्रतिबिम्ब बनाएर यो संसारमा उहाँको महिमाको निम्ति प्रयोग गर्नुहुनेछ। त्यसैले यो नयाँ सालमा आउनुहोस्, प्रण गरौँ, परमेश्वरको प्रतिबिम्ब र स्वरूप भएर जिउनको निम्ति र हाम्रो जीवनबाट परमेश्वरलाई महिमा दिउँ। आउनुहोस् प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो सुन्दर समय, यो वचनको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। वचनबाट सिकाउनु भएको निम्ति तपाईँलाई धन्यवाद दिन्छौँ। आज हामीहरूले थाहा पाएका छौँ कि हामी प्रतिबिम्ब, तपाईँका प्रतिबिम्ब रहेछौँ। तपाईँले हामीहरूलाई नयाँ जन्म दिनुभएको रहेछ, तर हामीहरूले नजानेर हामी आफैलाई होच्याएर संसारसँग नारिएका रहेछौँ। तर आज तपाईँले हाम्रा आँखा खोलिदिनु भयो, फेरि पनि हामीहरूलाई त्यो संसारबाट नहोचिन र त्यहाँबाट हामीलाई बोलाउनु भयो। त्यसको लागि तपाईँलाई धन्यवाद। तपाईँको अनुग्रह, कृपा, प्रेमको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। र आज उपरान्त तपाईँको निम्ति जिउनको निम्ति, तपाईँको प्रतिबिम्ब भएर जिउनको निम्ति, तपाईँको स्वरूप भएर यो संसारमा जिउनको निम्ति हामीहरूलाई पवित्र आत्माद्वारा सहयोग गर्नुहोस्, ताकि हामीहरूमा मानिसले तपाईँलाई देख्न सकौँ र मानिसहरू तपाईँमा फर्केर आउन सकौँ र तपाईँको नाउँको प्रशंसा होस्, तपाईँको महिमा होस्। हाम्रो जीवनबाट, हाम्रो बोली वचनबाट, हाम्रो हरेक कुराबाट तपाईँको, केवल तपाईँको महिमा होस्। तपाईँलाई धन्यवाद छ। येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन।